नमस्ते। कहिलेकाहीँ बच्चाहरू दुध खाँदा खाँदै अथवा काखमा लिँदा लिँदै निदाएको जस्तो हुन्छ र त्यसपछि 5-10 मिनटपछि ल अब बच्चा सुत्यो भनेर खाटमा राख्यो, राख्ने बित्तिकै रुन्छ, उठ्छ। अब यसको विभिन्न कारणहरू हुन्छ। अब यसको प्रमुख कारण भनेको हरेक उमेरको बच्चाहरूको एउटा डेफिनेट वेक पिरियड हुनुपर्छ। बच्चा दिनभरि सुतिरहेको छ, ऊ राम्ररी उठेको हेरेको खेलेको छैन भने राम्ररी नथाकेको हुनसक्छ, तर दुध चुस्दा चुस्तै उसलाई निन्द्रा आए जस्तो हुन्छ, तर 5 मिनट 10 मिनट सुत्ने बित्तिकै उसको निन्द्रा पुग्छ र बिउजिहाल्छ। अर्को भनेको बच्चाको हात खुट्टा पनि पोको पर्ने गरी स्वाडल नगरिकन उसलाई बिस्तारमा सुताइदियो भने एउटा मोरोस रिफ्लेक्स अथवा स्टार्टल रिफ्लेक्स हुन्छ। त्यो रिफ्लेक्सले गर्दाखेरि पनि बच्चालाई भुइँमा सुताउने बित्तिकै बिउजिन सक्छ र झगडा गर्ने, निन्द्रा खलबली नै हुन्छ। अर्को भनेको बच्चाहरूले दुध खाँदा खाँदै दुध सँगसँगै हावा पनि निलेको हुन्छ र त्यसले गर्दाखेरि पेटमा ग्यास हुन्छ। बच्चालाई ठाडो बनाएर अथवा काखमा निँदाखेरि त्यो ग्यासले खासै प्रब्लम गर्दैन, तर उसलाई सुताउने बित्तिकै त्यो ग्यास अलिकति माथि सर्न थाल्छ र त्यसले गर्दा बच्चालाई डिस्कम्फर्ट भएर ऊ बिउजिने गर्छ। यो हुन नदिनको लागि उसलाई राम्ररी ठाडो बनाएर मात्रै खुवाउने र सुताउनुभन्दा अगाडि राम्ररी बर्फिङ गराउने गर्नुपर्छ। केही बच्चाहरू अरू बच्चाहरूले भन्दा बढी फिजिकल कन्ट्याक्ट खोज्ने, बढी होल्डिङ खोज्ने हुन्छन्। यस्ता बच्चाहरूलाई सुदिङ नभइकन सुत्दै नसुत्ने हुनसक्छ। त्यस्तो बच्चाहरूको पनि उमेर अनुसारले यो बानी कम हुँदै जान्छ र त्यो उमेर नपुगुन्जेलसम्म चाहिँ अब काखमै लिएर सुताउने अथवा आमा अभिभावकहरूसँगै सुताउने गर्न सकिन्छ। र अर्को भनेको कोठा उज्यालो भयो भने पनि बच्चा सजिलै नसुत्न सक्छ, त्यही भएर कोठा अँध्यारो बनाइदिने, व्हाइट नोइजहरू लगाइदिने गरेर पनि बच्चालाई सुताउने बित्तिकै उठ्नबाट रोक्न सकिन्छ।